नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। र आज 2079 साल चैत्र 8 गते 22 मार्च 2023 र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्ने छौं र आउने दिनमा हाम्रो मार्केटमा कस्तो रणनीति हुनुपर्छ, बाइ सेल कहिले गर्ने भन्ने विषयमा हामीले छलफल गर्ने छौं। आज नेप्सेमा हेर्नुहुन्छ भने आज 0.81% ले घटेको छ। त्यो भनेको 15.76 15.76 बिन्दुले घटेको छ र क्लोजिङ हाम्रो 1933.29 बिन्दुमा क्लोजिङ दिएको छ। आज 38 वटा कम्पनीको प्राइस बढेको छ भने 166 वटा कम्पनीको घटेको छ र 10 वटाको चेन्ज भएको छैन। र आज हाम्रो मार्केटमा 1 अर्ब 33 करोडको हाराहारीमा टर्नओभर भएको छ र यो भनेको हाम्रो एभरेज भोल्युम भन्दा तलको भोल्युम हो, थोरै भोल्युम हो। आज हामीले सब इन्डेक्सको हेर्ने हो भने आज हाम्रो प्राय सब इन्डेक्सहरुमा सबैमा गिरावट आएको छ। सबै सब इन्डेक्सहरु घटेको छ र धेरै घट्ने इन्डेक्सहरुमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सबभन्दा माथि रहेको छ भने अन्यमा 1% को हाराहारीमा गिरावट आएको छ। र अब हामी मार्केटको टेक्निकल एनालाइसिसमा हेर्ने छौं। हामीले नेप्सेको टेक्निकल चार्टमा हेर्ने हो भने आज हाम्रो मार्केटमा 0.81% ले गिरावट आएको छ र जुन हिजो एउटा ग्रीन क्यान्डल बनेको त्यो ग्रीन क्यान्डलको हाईलाई आजको क्यान्डलले ब्रेक गरेको छैन। अर्थात अहिले पनि हामी एक किसिमले इन्डिसिजनमा रहेको छौं। यदि आउने क्यान्डलले हरियो क्यान्डलको हाई भनेको 1949 1950 को हाईलाई ब्रेक गरेर माथि क्लोजिङ दिएपछि अलि एउटा पोजिटिभ होप चाहिँ आउन सक्छ। किनभने अहिले हाम्रो क्यान्डलहरु एरिया भ्यालु एउटा स्ट्रङ सपोर्ट जोनतिर बनिरहेको छ र यो सपोर्ट जोनतिर एउटा राम्रो बाइ सेटअप बन्न सक्ने एउटा सम्भावना देखिन्छ। र आज हामीले भोल्युमको हेर्ने हो भने आज भोल्युम पनि हाम्रो जुन एउटा एभरेज भोल्युम भनेको 1.52 अर्ब बराबरको भोल्युम थियो, त्यसको तुलनामा आज थोरै भोल्युम आएको छ। तर हिजोको भोल्युम जुन 1.29 अर्ब थियो त्यसको तुलनामा आज भोल्युम थोरै बढेको छ। आज बढेको भोल्युम पनि एउटा पोजिटिभ नै हामीले लिन सक्छौं। हामीले यसलाई एकदमै नेगेटिभ भएर सोच्नुपर्ने देखिदैन। र हामीले अब यसको बाइ र रेजिस्टेन्स जोनहरु, सपोर्ट र रेजिस्टेन्स जोनहरु हेर्ने हो भने हाम्रो सपोर्ट जोन हेर्ने हो भने जुन मैले अघिल्लो भिडियोहरुमा भन्दै आएको थिए 1900 देखि 1910 को एउटा हाम्रो सपोर्ट रहेको छ र त्यो सपोर्ट निर यदि बाइ सेटअप बनेपछि हामीले यसमा एन्ट्री गर्न सक्छौं र एउटा त्यस्तो पोजिटिभ सिनेरियो पनि देखिन्छ। तर पनि अहिले जुन राजनीतिक अस्थिरता र आउने दिनमा कस्ता अर्थमन्त्री आउने हो, कस्ता नीति लिएर आउने हो, कतिको एक्टिभ हुने हो र शेयर बजार प्रति कस्तो धारणा राख्ने मन्त्री आउने छन् भन्ने विषयले पनि यसमा चाहिँ पक्कै नै प्रभाव पार्नेछ। र आउने दिनमा यदि राम्रो एउटा फेभरेबल एउटा कम्फर्टेबल मन्त्री जसको एउटा दृष्टिकोण हाम्रो शेयर बजार प्रति यदि पोजिटिभ रहनेछ भने मार्केट त्यसपछि एकदमै बुल हुने सम्भावना देखिन्छ। र कतै न कतै पनि यो विश्वको जुन एउटा आर्थिक मन्दीको जुन एउटा स्थिति देखिन्छ त्यो स्थितिको कारणले पनि केही नकारात्मक प्रभाव चाहिँ हाम्रो शेयर बजारमा परेको छ। र हामीले सपोर्ट जोन हेर्ने हो भने मैले तपाईलाई भन्दै आएको छु 1900 देखि 1910 को एउटा हाम्रो स्ट्रङ सपोर्ट रहेको छ। यो स्ट्रङ सपोर्टमा हाम्रो बाइ सेटअप बनेपछि बाइ सेटअप एउटा बाइ सिग्नल हिजोको एउटा ग्रीन क्यान्डललाई हामीले बाइ सिग्नल लिन सक्छौं। तर यसको चाहिँ कन्फर्मेसनको लागि पहिला अर्को क्यान्डलले एउटा भ्यालिड कन्फर्मेसन चाहिँ दिएपछि मात्रै हामी यसमा एन्ट्री गर्न सक्छौं। अहिले एन्ट्री गर्नको लागि यदि सोच्दै हुनुहुन्छ भने बरु रेडी बस्नु होला। कुनै दिन एउटा राम्रो सेटअप बनेपछि हामी यसमा एन्ट्री गर्न सक्छौं। र हाम्रो इमिडिएट रेजिस्टेन्स भनेको 1980 देखि हाम्रो 2000 तिरको एउटा अर्को रेजिस्टेन्स रहने देखिन्छ। त्यो जोनमा हाम्रो एउटा सेलिङ आउन सक्ने देखिन्छ र यदि त्यो जोनलाई पनि 1980 देखि 2000 को जोन यदि ब्रेकआउट गर्छ, भोल्युम सहित ब्रेकआउट गर्यो भने त्यसपछि हाम्रो एउटा अर्को माइनर सपोर्ट एउटा माइनर रेजिस्टेन्स भनेको 2034 छ। त्यसपछि अनि हाम्रो मार्केट बल्ल माथिसम्म जान सक्ने अवस्था देखिन्छ। अहिले यदि तपाई कन्फर्मेसनको साथ यसमा एन्ट्री गर्न चाहनुहुन्छ भने पहिला 1980 देखि 2000 को यो जुन जोन छ एउटा रेजिस्टेन्स जोन छ यसलाई क्लियर हुन दिनु। होइन भने कुनै स्टकहरुको यदि एउटा राम्रो प्राइस एक्सन बनेको छ, बाइ सिग्नल आएको छ भने त्यसमा पनि तपाईहरुले स्टक हेरी राम्रो स्टकहरुमा एन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तै हामीले
यदि बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन अहिले 1980 तिर 1984 तिर देखिँदैछ, त्यो 1984 तिर हाम्रो एउटा रेसिस्टेन्स जोन छ। मैले अघि पनि भने 1980 देखि 2000 सम्मको एउटा रेन्जमा एउटा सेलरहरू आउन सक्ने सम्भावना देखिन्छ। त्यहाँबाट मार्केट फेरि तलतिर लान सक्ने पनि सम्भावना देखिन्छ। त्यही भएर यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएपछि अनि बल्ल तपाईँ ट्रेडिङको लागि एन्ट्री गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि त अहिले पनि राम्रै समय छ, अहिले पनि तपाईँ एन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तै यदि एमएससिडीबाट हेर्नुहुन्छ भने एमएससिडीमा लगातार लाइट हिस्टोग्रामहरू बन्दै आएको छ र जुन नेगेटिभ एरियामा घट्ने क्रममा छ। सबै हिस्टोग्रामहरू जुन यो 7 मार्चमा जुन बनेको थियो हिस्टोग्राम, लाइट हिस्टोग्राम नेगेटिभ एरियामा, त्यसकै निरन्तरता रहेको छ र अहिलेसम्म घट्ने क्रममा चाहिँ छ। यदि हाम्रो जिरो लाइनभन्दा माथितिर यानि कि पोजिटिभ एरियातिर यदि ग्रिन हिस्टोग्रामहरू बन्न थाल्यो भने यसले एकदमै पोजिटिभ सङ्केत गर्नेछ र आज पनि हामीले पोजिटिभ नै मान्न सक्छ एमएससिडीबाट। र कतै न कतै यो एमएससिडीमा बाइ सिग्नल आउने जस्तो देखिन्छ, आउने सम्भावना पनि देखिन्छ यसमा। यदि यो बाइ एमएससिडीले यो ब्लू लाइनले यो एमएससिडी लाइनले यदि सिग्नल लाइनलाई तलदेखि माथि क्रस गर्यो र यो जिरो लाइनभन्दा माथितिर आयो भने अनि हामी ढुक्क भएर यसमा एन्ट्री गर्न सक्छौँ। त्यस्तै यदि आरएसएबाट हेर्नुहुन्छ भने आरएसएमा पनि अहिले पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। किनभने अहिले जुन हाम्रो एउटा लो थियो 5 मार्चतिर एउटा लो बनाइसकेपछि आरएसए लाइनले हायर हाई र हायर लोको एउटा श्रृङ्खला बनाउने क्रममा छ। र आज यदि आरएसए लाइनले 40 को यो लाइन 40 को लाइनलाई यदि ब्रेकआउट गरेर माथि गयो भने पोजिटिभ मार्केटमा पोजिटिभ सेन्टिमेन्ट आउने देखिन्छ। त्यस्तै यदि फिबोनाची रिट्रेसमेन्टबाट हेर्ने हो भने यदि हामी यताको लोबाट यताको हाइटसम्म यदि फिबोनाची रिट्रेसमेन्ट तान्यो भने अहिले हाम्रो प्रष्ट देखिन्छ यो 0.786 गोल्डन रेसियोमा एउटा एरिया भ्यालु जुन थियो त्यही एरिया भ्यालुबाट सपोर्ट लिएर यो मार्केट बढ्न लागेको छ र अहिलेको रेसिस्टेन्स भनेको 1990 मा फिबोनाचीबाट 1990 मा रेसिस्टेन्स देखिन्छ। र साथीहरू यही थियो आजको हाम्रो टेक्निकल एनालाइसिस र आउने दिनहरूमा म फेरि नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछु र साथै स्टकहरूको पनि टेक्निकल एनालाइसिस गर्नेछु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।